हाम्रो अगाडि एउटा चुनौती छ, कसरी हामीले चालू खर्च घटाउने र पुँजीगत बजेट बढाउने भन्ने एउटा चुनौती छँदैछ। त्यो सँगसँगै फेरि पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने अर्को चुनौती पनि सँगसँगै आएको छ। यसका पछाडिका मुख्य गरी कारणहरू मैले के लाग्छ भन्दाखेरि पूर्व तयारीका समस्याहरू पनि छन् र समग्र विकास रणनीतिको समस्या हो। समग्र विकास रणनीति नै हाम्रो स्पष्ट छैन। सरकार बदलिँदा, मन्त्री बदलिँदा रणनीति नै बदलिन्छ, योजना नै बदलिन्छ, त्यस कारणले समस्या यहाँनिर हो। भन्न त हामीले गोल भनेका छौँ, त्यहाँसम्म जाँदा यहाँ पुग्ने भनेका छौँ, तर त्यो गोलमा पुग्नका लागि हाम्रा बाटाहरू पटक पटक फेरिने गरेका रहेछन्। मैले त्यस्तो अनुभूति गरेको छु। र अब नेतामुखी योजना हुन्छ, मन्त्रीमुखी योजना हुन्छ, अनि त्यो कसरी समयमा त्यसले लक्ष्य प्राप्त गर्छ भन्ने समस्या छ। प्रोजेक्ट र मन्त्रालयलाई अर्थ मन्त्रालय दिनुपर्ने अधिकार त्यो पनि कन्जुसाई, मन्त्रालयले प्रोजेक्ट प्रमुखलाई दिने अधिकार त्यो पनि कन्जुसाई, उसले फिल्डमै बसेर त्यहीँ तलमाथि गर्न पाओस् न योजना सफल गर्नको लागि, त्यो दौडेर मन्त्रालय आउनुपर्छ, मन्त्रालय दौडेर अर्थ मन्त्रालय आउनुपर्छ, त्यहाँ समयको ठुलो समस्या हुने। त्यस कारणले तत्तत् ठाउँमा अधिकार दिने, प्रोजेक्ट प्रमुख छ भने उसलाई अधिकार दिएर पठाउने, राम्रो नराम्रोको मूल्याङ्कन गर्ने, पुरस्कृत कारवाही गर्ने कुराको मूल्याङ्कन गर्ने, परिपाटी नहुनुको पनि परिणाम हो। अर्थ मन्त्रालय आफूले सबै अधिकार उठाएर राख्ने, तल नदिने गर्दा पनि समस्या हो। मन्त्रालय अधिकार दिने, मैले भनेको छु अधिकार दिनुहोस्, अब हामी दिन्छौँ मन्त्रालयलाई हेरफेर गर्न पाउने, बजेट खर्च नभए अर्को ठाउँमा हाल्न पाउने अधिकार तल दिइदिनु पऱ्यो, माथि राखेर नहुने रहेछ। यस्ता केही सुधार गर्नुपर्ने आन्तरिक कुराहरू पनि छन्। प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्छ भन्ने नीति मैले निर्माण गरिरहेको छु। प्रत्येक महिना 10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ, यो खालको नीति 2 महिनाहरू तयारीको अवधि लाग्ला। त्यसो गऱ्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या भएको सचिवज्यूहरूले मलाई भन्नुभयो, त्यो सच्याउनको लागि मैले प्रयास गर्दैछु। वैदेशिक लगानीका शर्तहरू के हुन् भन्दा, मुनाफाको शर्त एउटा भयो, त्यो त स्वतः दिनु पऱ्यो। अरू राष्ट्रियका शर्त छन् भने त्यसलाई पनि ध्यान दिनु पऱ्यो। राष्ट्रसँग सम्बन्धित, जनताको हितसँग सम्बन्धित शर्त छन् भने त्यसलाई कुरा त्यहाँ विचार गर्नु पऱ्यो। बाँकी सबै वैदेशिक लगानीको सन्दर्भमा हामीले लिएर त्यसलाई लैजानको लागि हामी खुला हुनु पऱ्यो।